हामी सबैलाई थाहा छ अनलाइनबाट पैसा कमाउने माध्यम हो, यसलाई हामीले सही सदुपयोग गर्यो भने सजिलैसँग पैसा कमाउन सक्छौँ। र अहिलेको सबैभन्दा चलेको एउटा वेबसाइट छ जसले तपाईँहरूलाई पोइन्टको आधारमा पैसा दिने गर्छ, त्यो हो ग्र्याप पोइन्ट भन्ने एउटा वेबसाइटले। आउनुहोस् आज सुरु गरौँ हामी ग्र्याप पोइन्टको, grabpoints.com। यो तपाईँले टाइप गरेपछि इन्टर गर्नुपर्ने हुन्छ र तपाईँको स्क्रिनमा देखिरहनु भएको छ ग्र्याप पोइन्टको वेबसाइट फेला पर्छ, देखा पर्छ। यो ग्र्यापले तपाईँलाई समय समयमा विभिन्न अफर दिने गर्छ, त्यसै गरी त्यो अफर मार्फत तपाईँले पोइन्ट कमाउनुपर्ने हुन्छ र त्यही पोइन्टमा चाहिँ तपाईँहरूले फ्री गिफ्ट र कार्ड पाउनुहुन्छ। यसले तपाईँहरूलाई के गर्छ भने सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। त्यो तपाईँहरूले के गर्नुपर्ने हुन्छ, सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइल फोन, एन्ड्रोइड फोन, ल्यापटप र डेस्कटपमा तपाईँहरूले रेजिस्टर गर्नुपर्ने हुन्छ। यो चारवटैबाट तपाईँले सजिलैसँग चाहिँ इन्ट्री गरेर आफ्नो कमाउन सक्नुहुन्छ। यसरी तपाईँले इमेलबाट पनि आफ्नो दर्ता गराउन सक्नुहुन्छ र त्यसको लागि सबैभन्दा पहिले तपाईँले लगइन हुनुपर्ने हुन्छ र त्यस जोइन गरेर लगइन भइसकेपछि मात्रै तपाईँहरूले त्यसमा सपोर्ट पाउनुहुनेछ र त्यही सपोर्टकै आधारमा तपाईँहरूले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र यो ब्लगबाट पनि तपाईँले हेल्प लिन सक्नुहुन्छ। यसरी हामी के देख्छौँ भनेदेखि ग्र्याप पोइन्टले तपाईँलाई एउटा अनलाइन पैसा कमाउने एउटा ट्रान्जेक्सन मिडिया दिन्छ। त्यसको लागि तपाईँसँग गुगलको एकाउन्ट हुन जरुरी छ, तपाईँसँग फेसबुकको एकाउन्ट हुन जरुरी छ। यदि तपाईँसँग गुगल र फेसबुकको एकाउन्ट छ भने सजिलैसँग तपाईँले आफ्नो एकाउन्ट बनाउन सक्नुहुन्छ। फेसबुकबाट र गुगल प्लसबाट पनि तपाईँले सजिलैसँग आफ्नो एकाउन्ट बनाएर लगइन हुन सक्नुहुन्छ। त्यस लगायत यदि तपाईँसँग जिमेलको एकाउन्ट छ भने पनि यहाँ तल तपाईँले देखिरहनु भएको छ यहाँ जिमेलको लगइनबाट पनि, जिमेलको एड्रेसबाट पनि लगइन भएर सजिलैसँग तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। त आउनुहोस् आज हामी एउटा नयाँ खालको नयाँ सफ्टवेयर लिएर आएका छौँ जसले तपाईँहरूलाई सजिलैसँग पैसा कमाउन सहयोग गर्छ। त आउनुहोस् सुरु गरौँ। त्यसको लागि तपाईँसँग यदि इमेल एड्रेस छ भने यहाँ तपाईँले इमेल एड्रेस हाल्न सक्नुहुन्छ र यही इमेल एड्रेसकै आधारले तपाईँहरूलाई चाहिँ अघि बढ्न पर्ने हुन्छ र यसलाई सहयोग गर्छ। त आउनु सुरु गरौँ हामी आज फेसबुक बनाउँ। त सबैभन्दा पहिला तपाईँले फेसबुक लगइन गरेको हुनुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईँले त्यसमा त्यसलाई फेसबुकलाई तपाईँले लगइन गरेर भित्र पस्नुपर्ने हुन्छ र यसलाई एलो गरेर अथेन्टिटी दिइसकेपछि यसले तपाईँलाई कसरी चलाउने भन्ने कमान्ड दिन्छ। अब यसरी हामी के देख्छौँ भनेदेखि तपाईँको फेसबुकबाट तपाईँ लगइन भइरहनु भएको छ। यसरी तपाईँले सजिलैसँग फेसबुकबाट लगइन हुनुभयो। अब तपाईँले अन द स्क्रिन देखिरहनु भएको छ इन्भाइट कोड, यो याद गर्नुहोस् एकदम इम्पोर्टेन्ट छ। भोलिका दिनहरूमा तपाईँले अरूलाई पनि अफर गर्न सक्नुहुन्छ। यो इन्भाइट कोडले तपाईँलाई एकैचोटि 500 पोइन्ट दिने गर्छ। 500 पोइन्ट भनेको तपाईँको लगभग आधा डलर जति तपाईँले एकैचोटि यही पोइन्टको आधारले कमाउन सक्नुहुन्छ। त्यसले गर्दा यो नम्बर तपाईँले जहिले पनि याद गर्नुहोस्। यो नम्बर तपाईँले हालिसकेपछि तपाईँलाई एकैचोटि 500 पोइन्ट आउँछ। यो तपाईँको हो HH अनि E7OL, यो क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। याद राख्नुहोस् मित्रहरू, यो एउटा यस्तो कोड हो, यसलाई प्रमोसन कोड पनि भन्छ। यो कोडले तपाईँहरूलाई 500 पोइन्ट्स एकैचोटि ग्र्याप गर्ने अवसर दिन्छ। त्यसैले तपाईँले जहिले पनि लगइन गर्दाखेरि यो नम्बर हाल्नुभयो भने आफ्नो साथीहरूलाई पनि यो नम्बर दिनुहोला, उहाँहरूले पनि 500 पोइन्ट पाउन सक्नुहुन्छ। त यो पोइन्ट हालिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, सजिलैसँग यो पोइन्ट यहाँ HH E7OL, 0L होइन OL हो, त्यसपछि तपाईँले यसलाई सब्मिट गर्नुपर्ने हुन्छ र यो तपाईँले देखिरहनु हुन्छ सक्सेस। भनेपछि 500 पोइन्टको लागि तपाईँले रिक्वेस्ट पठाउनु भयो, तपाईँ त्यो कम्प्युटरले तपाईँलाई एक्सेप्ट गरेर सक्सेसफुल्ली इन्स्टल भन्यो। अब हेर्नुहोस् यहाँ अहिले देखिरहनु भएको छ तपाईँको पोइन्ट छैन, 0 छ। अब तपाईँले एउटा अर्को एउटा तपाईँले चाहिँ आफ्नो लगइन एउटा आफ्नो बारेमा डिटेल इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यसले गर्दा सबैभन्दा पहिला तपाईँले तपाईँ कुन जेन्डर, मेल कि फिमेल हो, यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। त्यसपछि इन्टर यो बर्थडे। अब तपाईँले माथिपट्टि हेरिरहनु भएको छ त्यहाँ तपाईँको पोइन्ट बढ्दा बढ्दै 510 पुगिसक्यो। अब यहाँ तपाईँले महिना, साल यहाँ क्लिक गरेर र गते तारिख यो तपाईँले हालिसकेपछि, आफ्नो जन्ममिति हालेपछि फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँले अब यहाँ देखिरहनु भएको छ 500 थियो, अहिले 510 पोइन्ट भयो। यसरी पोइन्ट तपाईँको लगातार रूपमा बढ्दै जान्छ र यो जति तपाईँले बढी पोइन्ट गेन गर्नुहुन्छ त्यति तपाईँको चाहिँ पैसा
पाउने सम्भावना बढी हुन्छ. अब अर्को हेर्नुहोस्, सिलेक्ट योर स्टेट, आफ्नो राज्य या त जिल्ला, यहाँ हामी रौत हट लेखौँ, त्यसपछि नेक्स्ट गरौँ, त्यसपछि यहाँ तपाईँको इन्टर सिटी यु लिभ इन, यहाँ गल्ती भयो, चन्द्रनिगाहपुर, चन्द्रपुर हुने पर्ने हुन्छ, त्यसैको लागि सिएचए एनडियुपिआर चन्द्रपुर तपाईँको बस्ने सहरको नाम हाल्नुपर्ने हुन्छ. त्यसपछि प्लिज स्पेसिफाई योर एथेन्टिक, तपाईँको चाहिँ कुन ग्रुप, तपाईँ कुन देशको कहाँ बस्नुहुन्छ, त्यसको तपाईँले एसिया हाल्नुपर्ने हुन्छ. र त्यसपछि तपाईँले कति, तपाईँको शिक्षा कति हो, त्यो तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ. तपाईँको एजुकेसन्स, यो तपाईँको यो हाल्नुहोस्, नेक्स्ट गर्नुहोस्. तपाईँले तपाईँको वैवाहिक स्थिति, म्यारिड अनम्यारिड भनेर, वैवाहिक हुनुहुन्छ भने म्यारिड हाल्नुहोस्, नभए तपाईँ सिग्नल हाल सिङ्गल हाल्नुहोस्. इम्प्लोइमेन्ट, तपाईँको जागिर के छ, सेल्फ इम्प्लोइ हाल्नुहोस् यहाँ या अरू हाल्नुहोस्. वाट्स यो इन्कम, तपाईँ कति इन्कम स्रोत कति हुन्छ त्यो हाल्नुहोस्. तपाईँसँग कार छ कि छैन भनेर सोध्यो, नो गर्नुहोस्, यदि छ भने यस गर्नुहोस्. तपाईँसँग कतिवटा केटाकेटीहरू छोराछोरीको विवरण दिनुहोस्. त्यसपछि तपाईँलाई कुन क्षेत्रमा चाहिँ इन्ट्रेस्ट छ, तपाईँको इन्ट्रेस्टको विषयमा यहाँ विभिन्न खालका देखिरहनु भएको छ. आफ्नो आफ्नो इन्ट्रेस्टको यहाँ तपाईँले जस्ट क्लिक गर्नुपर्ने हुन्छ. आफ्नो इन्ट्रेस्टको क्षेत्र त्यसलाई तपाईँले क्लिक गर्नुभयो भने तपाईँको अगाडि यहाँ देखा पर्छ. फेसन र ब्युटीमा गर्नुहोस्, नेक्स्ट गर्नुहोस्. ल, तपाईँलाई रिडिम, तपाईँलाई मनपर्ने कुरो के, तपाईँले चाहनुहुन्छ के, तपाईँले पोइन्ट कमाइसकेपछि तपाईँलाई सबैभन्दा माध्यम केबाट, तपाईँले के चाहिँ तपाईँको इच्छा छ त्यो यहाँ लेख्नुपर्ने हुन्छ. र यसरी हेर्नुहोस् मित्र, अघि हाम्रो 610 थियो, त्यसपछि त्यहाँ तपाईँको बढिरहेछ अङ्क देखिरहनु भएको छ. त्यस लगायत हाम्रो यी यो भयो तपाईँको हाम्रो यो ग्राफ पोइन्टको मेन स्क्रिन. यसैबाट तपाईँले चाहिँ फेसबुक कनेक्सन गरेर, ट्विटर गरेर, इत्यादि गरेर यहाँबाट चाहिँ तपाईँले पोइन्ट कमाउनुहुन्छ. यहाँनिर यो तपाईँको नाम हो, जस्तै त्यहाँ दार्जिलिङ काली भनेर मैले हालेको छु, यो तपाईँको नाम हो. र यो तपाईँको स्क्रिन, मेन स्क्रिन यो हो, यसैबाट पोइन्ट गेन गर्नुपर्ने हुन्छ. कति पोइन्ट के छ भन्ने कुरो तपाईँको बिचमा देखिएको छ, यो दाहिनेपट्टि तपाईँको कसले कति कमायो त्यो देखिएको छ भनेदेखि, यो तपाईँहरूको तलको हाम्रो मेन मेनुमा स्टार्टेड गरेर तपाईँहरूले पनि विभिन्न समयका विभिन्न स्किमहरू हेर्नुपर्ने हुन्छ. त्यस लगायत तपाईँले सर्वेहरूमा भाग लिएर पनि पोइन्ट पाउन सक्नुहुन्छ. यो तपाईँले तलदेखि यो एरियाभित्रको सर्वे हो. त्यसपछि तपाईँले एप्लिकेसन डाउनलोड गरेर भनेपछि मोबाइलमा आफ्नो सफ्टवेयर हालेर पनि, गेम हालेर पनि, गेम खेलेर पनि पैसा कमाउन सक्नुहुन्छ. त्यस लगायत तपाईँको यहाँ अदर अफर छ, अरू पनि तपाईँको कम्प्लिट अफर गरेर, जस्तै विभिन्न देशको बारेमा तपाईँले जानकारी लिएर पनि, देशको बारेमा जानकारी लिएर पनि पोइन्ट कमाउन सक्नुहुन्छ. त्यस लगायत तपाईँले विभिन्न खालका भिडियोहरू हुन्छ यसमा, त्यो भिडियोहरू पनि हेरेरै तपाईँले यी पोइन्टहरू 7.5 पनि देखिरहनु भएको छ, पोइन्ट कमाउनु पर्ने हुन्छ र कमाउनु पनि हुन्छ. त्यस लगायत तपाईँले प्रमोट ग्राप पोइन्ट भनेपछि तपाईँले युट्युबमा भिडियो बनाएर 500 पोइन्ट पनि कमाउन सक्नुहुन्छ. त्यस लगायत तपाईँले सेयर एन्ड अर्न भनेपछि आफ्नो आइडियाहरू सेयर गरेर पनि, तपाईँले मोबाइलमा आफ्नो गेमहरू खेलेर पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ. त्यसपछि आउनुहोस् मित्र, अब देखिरहनु भएको छ तपाईँले अघि हाम्रो 610 थियो, अहिले 630 पुगिसक्यो, भनेपछि क्रमिक रूपमा यो पोइन्टहरू बढ्दै गइरहेको छ. र यही पोइन्टले नै तपाईँहरूलाई भोलिका दिनमा पैसा कमाउन माध्यम बन्नेछ. पैसा कमाउने यही पोइन्ट नै हो पैसा कमाउने, त्यसले गर्दा कति पोइन्ट आउँछ त्यो पनि हेरिरहनु पर्ने हुन्छ, र त्यसको लागि कसरी कमाउने भन्ने कुरो जान्न जरुरी छ. त यहाँ देखिरहनु भएको छ हाम्रो यो हाम्रो हट अफरमा तपाईँले यहाँ ट्युटोरियल्स भनेपछि यो ग्राफ पोइन्टको बारेमा यहाँ जानकारी दिएको छ. जस्तै हामीले त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँ वेलकम टु द ग्राफ पोइन्ट, ग्राफ पोइन्ट के हो भन्ने कुरो यसले यहाँनिर देखाइरहेको छ. जस्ट यु क्यान ट्युर गर्नुहोस् र मेनी वे टु अर्न, विभिन्न माध्यमबाट कमाउन सकिनेछ भनेर तपाईँलाई जानकारी दिइरहेको छ ट्युटोरियलमा. नेक्स्ट गर्नुहोस् योर होम, तपाईँको होम पेज यो हो. त्यसपछि नेक्स्ट गर्नुहोस् नोटिफिकेसनबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ. त्यो नोटिफिकेसन माथि आएको छ, आउँछ, देखिरहनु भएको छ. त्यसपछि नेक्स्ट गर्नुहोस् डेमोग्राफी भनेपछि आफ्नो बारेमा डिटेल इन्फर्मेसन दिएर र टिभी हेरेर पनि तपाईँहरूले पोइन्ट गेन गर्न सक्नुहुन्छ र त्यही पोइन्टले तपाईँले भोलिका दिनहरूमा पैसा कमाउन सहयोग गर्छ. त्यसैले यी सबै कुराहरू तपाईँले बुझ्न जरुरी छ. रिडिम पोइन्ट टु रिवार्ड्स, त्यसपछि तपाईँले कमाएका ती पोइन्टहरूलाई चाहिँ
रिवार्डमा कसरी कन्भर्ट गर्ने भन्ने कुरो पनि तपाईँहरूले यसमा सिक्नुपर्ने हुन्छ। यो तपाईँले तल देखिरहनु भएको छ स्क्रिनमा, त्यो पोइन्टहरूलाई रिडिम गर्ने त्यो मेन स्क्रिन त्यही हो। त्यसपछि तपाईँले त्यही पोइन्टकै रिडिम गरिसकेपछि तपाईँले डाउनलोड पाउन सक्नुहुन्छ, यता पैसा कमाउन सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्, गुगल सपोर्ट गर्छ यसले विभिन्न खालको हेल्प गरेर। र यसरी तपाईँले अब यो ट्युटोरियल सक्ने बित्तिकै तपाईँको पोइन्ट देखिरहनु भएको छ, त्यो दाहिने कर्नरमा पोइन्ट बढिरहेको छ, 50 पोइन्ट बढेर अहिले तपाईँको 680 पुग्यो। त्यसपछि तपाईँले फेसबुकको एकाउन्टमा लगइन गरेर पनि 50 अङ्क पाउन सक्नुहुन्छ, त्यो तपाईँको लागि जरुरी छ, तपाईँको छुट्टै एकाउन्ट हुन्छ। त्यसपछि तपाईँले आफ्नो यो प्रोफाइलमा हालेर या त तपाईँले आफ्नो फोटो हालेर पनि 50 पोइन्ट पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले केही पनि गर्न पर्दैन, यो पोइन्टमा देखिरहनु भएको छ, यो पोइन्टमा एउटा फोटो आउन जरुरी छ। त्यसको लागि सामान्य रूपमा त्यो फोटो आइसकेपछि तपाईँलाई चाहिँ 50 पोइन्ट आउँछ, त्यहाँ क्लिक गर्नुहोस्। तपाईँले राख्नुभएको फोटो कहाँ छ त्यो छान्नुहोस्। जस्तो यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, डिटेलमा जानुहोस्, कुनै पनि एउटा फोटो तपाईँले हाल्न सक्नुहुन्छ। त्यही फोटोले चाहिँ तपाईँलाई 50 पोइन्ट दिनु भएको हुनाले अहिले तपाईँलाई टेम्पोररी रूपमा त्यो फोटो राख्नुहोस्, पछि तपाईँले त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अहिले हामी यो एउटा फोटोलाई हालौँ, अब त्यहाँ तपाईँको फोटो आउँछ, त्यो फोटो आइसकेपछि तपाईँको देखिरहनु भएको छ दाहिनेपट्टि त्यहाँ तपाईँको पोइन्ट बढिरहेछ, यसरी तपाईँको 50 पोइन्ट आयो भनेपछि यसरी सामान्य क्लिककै भरमा तपाईँले पोइन्ट पाउनुहुन्छ। र त्यही पोइन्टले तपाईँलाई पैसा कमाउन सहयोग गर्छ। त आउनुहोस् अझै अरू पनि कसरी पैसा कमाइन्छ त्यसबारेमा पनि जानकारी लिउँ। जस्तो यहाँ देखिरहनु भएको छ विभिन्न देशको वेबसाइट छ, त्यहाँ तपाईँले जस्तै हामीले फिलिपिन्सलाई क्लिक गऱ्यौँ, यो वेबसाइट हो फिलिपिन्सको बारेमा जानकारी दिने। त यो वेबसाइटले तपाईँलाई सिम्पली के गर्नुपर्ने हुन्छ, फिलिपिन्सको बारेमा तपाईँले सामान्य त्यहाँ वेबसाइटमा राखिएको कुरालाई सामान्य हेर्नुपर्ने मात्रै हुन्छ। जस्तो यहाँ देखिरहनु भएको छ, द बेस्ट थिङ्स डु इन द फिलिपिन्स, फिलिपिन्समा राम्रा कुराहरू के छन् त्यो गर्नुपर्ने के त्यो देखेको छ। जस्तो यहाँ तपाईँले नम्बर वानमा क्लिक गरिसकेपछि त्यो पोइन्ट आफै अटोमेटिक माथि जान्छ, फेरि तपाईँको त्यो ड्रप डाउन गर्नुहोस्, सेकेन्डलाई क्लिक गर्नुहोस्, अटोमेटिक आफै जान्छ। फेरि तपाईँ यसै गरी क्रमिक रूपमा तपाईँले फिलिपिन्सको बारेमा त्यो जानकारी लिँदै जानुहोस् र तपाईँले पोइन्ट गेन गर्दै जानुहोस्। यसरी तपाईँले 1-15 यो क्लिक गरिसकेपछि, यो 15 स्थानमा तपाईँले पुगिसकेपछि तपाईँलाई यो वेबसाइटले यो तपाईँको ग्रेपपोइन्टले 10 पोइन्ट एड गरिदिन्छ र त्यो 10 पोइन्ट तपाईँको आफ्नो एकाउन्टमा त्यहाँ जम्मा हुन्छ तपाईँले पोइन्ट लेखेको ठाउँमा। त्यसले गर्दा तपाईँले सामान्य के भनेदेखि समय निकालेर यसलाई क्लिक गर्नुपर्ने हुन्छ बिहान बेलुका, तपाईँले जति पनि टाइम निकालेर यो तपाईँको अनलाइन बसेको हुनाले यसमा तपाईँले पोइन्टहरूलाई क्लिक गर्नुपर्ने हुन्छ, प्रमोसन कोडलाई ग्र्याप गर्नुपर्ने हुन्छ। त्यही प्रमोसन कोडले तपाईँलाई पोइन्ट दिन्छ र त्यही पोइन्टलाई तपाईँले बिस्तारै कलेक्सन गरेर तपाईँले 3,000 पोइन्ट बनाइसकेपछि तपाईँले पेपलको मार्फतबाट पनि त्यो पैसा निकाल्न सक्नुहुन्छ। $3 भनेपछि $1,000 पोइन्ट बराबर $1 आउने भएको हुनाले यो पोइन्ट गेन गर्न सजिलो छ। हामीले समय मात्र दिनुपर्ने हुन्छ र धैर्य राख्नुपर्ने हुन्छ, बिस्तारै बिस्तारै तपाईँहरूले यो एउटा माध्यम बनाउन सक्नुहुन्छ। यसरी देख्नुभयो, अब 14 नम्बरमा यो तपाईँ फिलिपिन्सको बारेमा सकियो। तपाईँको 14 नम्बर सकिने बित्तिकै त्यहाँ नम्बरहरू एड हुन्छ, एड भइरहेको छ, देखिरहनु भएको छ। त्यस लगायत यसका अरूहरू पनि माध्यम छन् जसले तपाईँलाई चाहिँ पोइन्ट गेन गर्न सहयोग गर्छ। यी सबै तपाईँका देखिरहनु भएको छ स्क्रिनमा यी पोइन्ट दिने वेबसाइटहरू हुन्। यसलाई सामान्य क्लिक गरेकै भरमा तपाईँले पोइन्ट पाउन सक्नुहुन्छ। 730 थियो, अहिले देखिरहनु भएको छ 740 पुग्यो। यसरी 10 पोइन्ट त्यहाँ थपिने गयो भनेपछि अब लगौँ हामी $1 कमाउने स्तरमा पुगिरहेका छौँ, समय दिनुपर्ने हुन्छ मात्रै। अब अर्को एउटा तपाईँको नोटिफिकेसन भन्ने त्यहाँ पोइन्ट छ, नोटिफिकेसनमा तपाईँले देखिरहनु भएको छ यु विल विन 7 पोइन्ट भनेर त्यहाँ देखिरहेछ। यी सबै पोइन्टहरू हुन्, यो तपाईँले ग्र्याप गर्नुपर्ने हुन्छ तर सामान्य। जस्तै मैले यु विन 7 पोइन्टमा क्लिक गर्ने मैले प्रमोसन कोडमा क्लिक गर्नुपर्ने हुन्छ र देखिरहनु भएको छ अब सामान्य क्लिक गरेको भरमा तपाईँले 7 पोइन्ट पाउनुभयो, 7 पोइन्ट तपाईँको अब एकाउन्टमा टिक लागेर एड भइसकेको छ, देखिरहनु भएको छ। यो तपाईँले फेरि जानुहोस् त्यही तपाईँको नोटिफिकेसनमा गएपछि अर्को एउटा 7 पोइन्टमा क्लिक गर्नुहोस्, त्यसपछि त्यो पोइन्टलाई क्लिक गर्नुहोस्, प्रमोसन कोडमा क्लिक गर्नुहोस्, तपाईँलाई त्यो कोडले 7 अङ्क दिन्छ, 7 पोइन्ट दिन्छ, देखिरहनु भएको छ। त्यस लगायत फेरि अर्को तपाईँको तेस्रोमा जानुहोस्, यी सबै पोइन्टहरू हुन् जसले तपाईँलाई भोलिका दिनहरूमा पैसा
कमाउन सहयोग गर्छ। आउनुहोस् यी सबै पोइन्टले नै तपाईँहरूलाई कलेक्सन गर्दै दिन प्रतिदिन यी पोइन्टहरू बढ्छन्, त्यही पोइन्टलाई तपाईँहरूले कलेक्सन गर्नुपर्ने हुन्छ। अब त्यसपछि फेरि आउनुहोस् हट अफरमा, हट अफरमा तपाईँले देखिरहनु भएको छ हामीहरूले विभिन्न खालका वेबसाइटहरू हेर्नुपर्ने हुन्छ, त्यो वेबसाइटले तपाईँलाई त्यस लगायत यी गेमहरूलाई खेल्नुपर्ने हुन्छ, यी गेमहरू हुन् र यी गेमहरूले तपाईँलाई पोइन्ट दिन्छ र त्यही पोइन्टले तपाईँलाई भोलिका दिनमा पैसा रिडिम गराउँछ। त्यस लगायत तपाईँले देखिरहनु भएको छ यो कर्नरमा यहाँनिर विभिन्न देशका अहिलेसम्म खेलिएका भनेपछि त्यसमा पोइन्ट गेन गर्ने मान्छेहरूको बारेमा नाम दिइरहेछ। यहाँ हेर्नुहोस् हामीले नेपाल माई कन्ट्री गर्ने बित्तिकै नेपालको झन्डा देखेको छ। यहाँ विभिन्न मान्छेहरूले जस्तै के दार्जिलिङ मैले गरेको हो होइन, त्यस लगायत मनोज उज्जवल यिनीहरूले यहाँ अहिले यिनीहरू अनलाइन बसेर यो पोइन्ट गेन गरिरहेका छन् र पैसा कमाउन तयार भएर बसेका छन्। जस्तो कि यहाँ दार्जिलिङ मैले गेन गरेको तपाईँको त्यहाँ मिति समय डेट टाइम पनि दिएको हुन्छ, त्यो टाइमले नै कति बेर कसले कता के खेलिरहेको छ भनेर बुझ्न सकिन्छ। आउनुहोस् मित्रहरू, यो त्यस लगायत अर्को एउटा छ तपाईँको यो हाम्रो देब्रेपट्टिका एक सबै पोइन्ट दिने आधारहरू हुन्, डेमोग्राफी पोइन्ट हिस्टोरी। अब तपाईँले हिस्टोरीमा जानुहोस् तपाईँले कति कमाउनु भयो र कुन कुन माध्यमबाट कमाउनु भयो यहाँ देखिन्छ। जस्तो देखिरहनु भएको छ तपाईँले 7-7 पोइन्ट, 10 पोइन्ट, 50 पोइन्ट, 50 पोइन्ट, यसरी तपाईँले कति बेर कुन चाहिँ पोइन्टले तपाईँलाई कुन कुन क्लिक गरेर कुन चाहिँ ब्राउजरमा क्लिक गरेर तपाईँले पोइन्ट पाउनुभयो त्यहाँ तपाईँलाई हिस्टोरीमा दिएको हुन्छ। यसरी तपाईँले सुरुमा रेफरबाट 500 पोइन्ट पाउनु भएको थियो, त्यस लगायत मेन यो रेफर चाहिँ जरुरी हुन्छ। यो रेफर भएन भने तपाईँले पोइन्ट पाउनु हुन्न, जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। तर रेफर गर्ने बित्तिकै तपाईँलाई थाहा छ भने चाहिँ अघि मैले दिएको HHE7OL यो रेफर कोड हो। यो रेफर कोडमा प्रमोसन कोडमा हाल्ने बित्तिकै तपाईँले अटोमेटिक 500 पोइन्ट पाउनुहुन्छ सरी, यो 500 पोइन्ट तपाईँको मेन पोइन्टमा जम्मा हुन्छ। त्यसले गर्दा HHE7OLलाई कहिले पनि नबिर्सनु होला, प्रमोसन कोड हो यो। त्यस लगायत अब देखिरहनु भएको छ यो हाम्रो देब्रेपट्टिका यी सबै मेनुहरू हुन्, जस्तै तपाईँलाई यी मेनुहरूले तपाईँलाई पोइन्ट गेन गर्न सहयोग गर्छ। क्लिक गरिसकेपछि राइट कर्नरमा त्यसको मेन्यु अप देखिन्छ। त्यस लगायत यी तलका हिस्ट्री भयो, नोटिफिकेसन सेटिङ, हेल्प, यी सबैले तपाईँहरूलाई पनि रिफर फ्रेन्ड्सले पनि तपाईँहरूलाई सहयोग गर्छ। आउनुहोस् मित्र, यसरी हामीले के देखिरहेका छौँ भने हामीले यो पोइन्ट गेन गर्नलाई अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ, त्यति हो। त्यति गर्नुभयो भने तपाईँले सजिलैसँग पोइन्ट जम्मा गर्न सक्नु। देखिरहनु भएको छ अघि अहिले 754 पोइन्ट भइसकेछ। केवल हामीहरूले के गर्ने बित्तिकै विभिन्न वेबसाइटहरू हेर्ने बित्तिकै हाम्रो आफ्नो बारेमा डेमोग्राफी दिने बित्तिकै हामीले देखिरहेका छौँ। अब आउनुहोस् फेरि तपाईँको यो देब्रेपट्टिका यी मेनुहरू हेर्ने प्रमोसन ग्राप पोइन्ट। अब प्रमोट गर्नु पऱ्यो, तपाईँले ग्राप पोइन्टलाई प्रमोट गरे बापत पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, तपाईँहरूले भिडियो हेरेर पनि पाउन सक्नुहुन्छ, सेयर गरेर पनि पाउन सक्नुहुन्छ। तपाईँले रिवार्ड भनेपछि तपाईँले त्यहाँ रिवार्ड भोलिका दिनमा तपाईँले पोइन्ट गेन गरिसकेपछि यो तपाईँलाई एमाजोनले, पेपलले र बिटकोइनले तपाईँहरूलाई त्यो पैसा साट्न सहयोग गर्छ। मेन हामीले एक तिनवटैकै माध्यमबाट चाहिँ पैसा झिक्नुपर्ने हुन्छ, त्यो अब बिस्तारै गरिसकेपछि तपाईँले बुझ्न सक्नुहुन्छ। तपाईँको यी सबै पोइन्टहरू तपाईँले गेन गरिसकेपछि रिडिम गर्नुपर्ने हुन्छ। यो तपाईँको पेपलले पनि, एमाजोनले र बिटकोइनले तपाईँलाई यो पोइन्टलाई चाहिँ डलरमा या त पैसामा चाहिँ कन्भर्ट गर्न सहयोग गर्छ। त्यही यस विषयमा हामी पछि सिक्नेछौँ। अब आज हामी नर्मली यो ग्राप पोइन्टलाई कसरी के अरे खोल्ने, ग्राप पोइन्टबाट कसरी पोइन्ट गेन गर्ने र त्यो माध्यम के हुनसक्छ र कसरी हामीले दैनिक रूपमा चाहिँ ग्राप पोइन्टका विभिन्न साइटहरू हेरेर पैसा जम्मा गर्न सक्छौँ, पोइन्ट जम्मा गर्न सक्छौँ र त्यही पोइन्टले हामीलाई कसरी सहयोग गर्छ भन्ने विषयमा हामी देखिरहेका छौँ। त मित्रहरू, के बुझ्न जरुरी छ भने हामीले दैनिक रूपमा चाहिँ ग्राप पोइन्टको वेबसाइट खोल्नुपर्ने हुन्छ, नखोलिकन हामीले सक्दैनौँ। र तपाईँले युट्युबमा तपाईँ यो भिडियो तपाईँले युट्युबमा देखिरहनु भएको छ, त्यहाँ गएर तपाईँले युट्युबमा गएर भोपाल श्रेष्ठ टाइप सर्चमा गएर भोपाल श्रेष्ठ सर्च गर्नुभयो भने त्यहाँ मेरो युट्युब च्यानल देखा पर्छ र त्यो युट्युब च्यानलमा तपाईँले
ग्र्याप पोइन्ट अर्निङ भनेर एउटा भिडियोको एउटा तपाईँले आइकन देख्नुहुन्छ, त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईँहरूले कसरी ग्र्याप पोइन्टबाट चाहिँ पैसा कमाइन्छ, कसरी अनलाइन पैसा कमाउने र त के माध्यम हुनसक्छ त्यसको बारेमा विस्तृत जानकारी हामीले विभिन्न भिडियोहरू राखेका छौँ, जस्तै तपाईँहरूलाई युट्युबमा युट्युबबाट या त तपाईँको यो ग्र्याप पोइन्टबाट कसरी पैसा कमाउने भन्ने बारेमा विस्तृत जानकारी दिएको छ। त्यसैले जानुहोस्, त्यहाँ गएर चाहिँ तपाईँको राखेको यो भिडियोलाई हेर्नुहोस् र सजिलैसँग पैसा कमाउने एउटा माध्यमको चाहिँ सहयोग गर्नुहोस्। यसरी हामीले के देख्यौँ भने